We are going to see from the Word of God. आज हामी परमेश्वरको जीवित वचनबाट हेर्ने छौं. Today Susma is going to help me. Banu. आज मलाई सुषमाले मद्दत गर्नुहुनेछ. Hallelujah. So we need to have many ministers in the church. हाम्रो मण्डली भवनमा धेरै सेवकको खाँचो छ. And सेविकाहरुको पनि खाँचो छ. Amen. Hallelujah. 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 So we are going to see from the Revelation today. हामी प्रकाशको पुस्तकदेखि हेर्ने छौं. Today I'm going to preach from the Revelation 3 verses 20. And in fact, this verse is not for the Gentile or for the pagans. हामी प्रकाश 3 को 20 मा हेर्ने छौं आजको दिनमा. अनि यो चाहिँ मूर्ति पूजकहरू अनि अविश्वासीहरूको लागि थिएन. So it's for the believer. यो चाहिँ विश्वासीहरूको लागि थियो. Many times we preach this verse to the Gentile, but in fact this verse is Jesus addressing to the churches. धेरै चोटी चाहिँ हामी यो चाहिँ अविश्वासीहरूको लागि भनेर प्रचार गरिरहेका हुन्छौं. तर येशूले चाहिँ यो विश्वासीहरूको लागि चर्चमा भएका मण्डलीहरूको लागि भनेर भनिरहनु भएको छ. In Revelation, Jesus addresses to the 7 churches. हामी प्रकाशको पुस्तकमा येशूले चाहिँ 7 वटा मण्डलीलाई लेखेको हामी त्यहाँ And पाउँछौं. all the churches had a problem and the flaws in their spiritual life. अनि त्यो सातै मण्डलीको चाहिँ आत्मिक जीवनमा चाहिँ एकदमै धेरै नराम्रो कुराहरू थियो. What a wonderful God, even in their weaknesses also, the word keeps coming to them. तर हाम्रो परमेश्वर कति असलको परमेश्वर हुनुहुन्छ. ती मानिसहरूले गल्ती गर्दा पनि परमेश्वरको वचन आइरहेको छ. That is Jesus loving us. त्यो त्यही हो येशूले हामीलाई साँचो रूपमा If प्रेम word is coming गर्नुभएको. to you, that means Jesus is loving you. यदि वचन आइरहेको छ भने त्यही येशूले हामीलाई प्रेम गरिरहनु भएको छ हामी हामी थाहा पाउन सक्छौं. अटेरीहरूलाई के गर्छौं दादा यसले सुन्दैन भनेर छोड्दिन्छौं, right? We just leave the stubborns alone. But Jesus is not like us. तर येशू चाहिँ हामी जस्तो हुनुहुन्न. Even the stubborn believer, he keeps sending the word of God. एकदमै अटेरी विश्वासीहरूको लागि पनि उहाँले वचन पठाइरहनु भएको छ बारम्बार. So can you turn with me the Revelation 3 verses 20? हामी प्रकाश 3 को 20 लाई खोलौं. And here I'm going to read from the Amplified version. And you can read it in Nepali also. Let's read together. Ready? 1, 2, 3, go. Behold, I stand at the door of the church and continually knock. If anyone hears my voice and opens the door, I will come in and eat with them and restore him and he with me. Amen. आमेन. हेर म ढोकामा उभिएर ढकढकाउने छु. कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्ने छु र त्यससँग भोजन खाने छु र त्यसले मसँग खानेछ. Jesus is addressing to the church of Laodicea. येशूले चाहिँ लाउडिकियाका मण्डलीहरूलाई यो लेखिरहनु भएको It's छ. not for the pagan or the unbeliever. He is addressing who are already born again. येशूले चाहिँ यो अविश्वासीहरूलाई मूर्ति पूजक व्यक्तिहरूलाई लेखिरहनु भएको भनिरहनु भएको छैन. तर ती मानिसहरूलाई भनिरहनु भएको छ जो चाहिँ उनीहरू पूर्ण गरी जन्मिसकेका थिए. But those believers are the lukewarm believers. Neither they are cold, neither they are hot. तर त्यो विश्वासीहरू त्यो मन तातो विश्वासीहरू उनीहरू न त तातो छ न त चिसो छ. The Laodicea church was established 30 to 40 years ago, before then when the John wrote this prophecy to the church. जब यहुनाले यो अगमबानीको लेख्नुभयो यो लाउडिकियाका मण्डली चाहिँ धेरै वर्ष अगाडि नै स्थापित भइसकेको मण्डली थियो. But they lose the fire on the journey. तर उनीहरूले आफ्नो यात्रामा त्यो आगोलाई गुमाएको छ. What we can say is like you can be in the church, it is possible to be in the church and your heart be close to God. यो हुन सक्छ कि तपाई यो समयमा मण्डलीमा हुनुहुन्छ तर तपाईको हृदय चाहिँ परमेश्वरको लागि बन्द पनि हुन सक्छ. And in fact, when their heart was close to God, to Jesus, he was grieved at that time. And Bible says he was knocking. Somebody can open the door so that he can get in. जब येशूले भनिरहनु भएको छ कि ती मानिसहरूलाई येशू एकदमै धेरै दुखित भइरहनु भएको छ अनि भनिरहनु भएको छ म तिमीहरूको ढोकामा ढकढकाइरहेको छु. In fact, here the knot is not from the outside, okay?
the handle is not from the outside. He is just knocking. That means he cannot open your door of your heart. त्यो बन्द चाहिँ बाहिरबाट होइन त्यो भित्रैबाट भएको थियो उहाँले ढकढकाइरहनु भएको छ तर त्यो चाबी चाहिँ तपाईँकोमा छ If you see here, Jesus is knocking, but the handle is not from the outside. The handle is from inside. यहाँ तपाईँले देख्न सक्नुहुन्छ येशूले ढकढकाइरहनु भएको छ तर त्यसको ह्यान्डल चाहिँ बाहिर छैन तर भित्र छ So whenever Jesus knocks, that means he's not going to open the door of your heart. You have to open the door for Jesus. जब येशूले ढकढकाउनुहुन्छ तपाईँले आफै त्यो ढोकालाई खोल्नुपर्छ येशूको लागि So that means the Laodicean church, they don't have a space in their heart for Jesus. यो भनेको चाहिँ लाउडिकियाका मण्डलीहरूको लागि येशूको लागि चाहिँ ती मानिसहरूकोमा ठाउँ थिएन उनीहरूको हृदयमा That means whenever you have a heart that is a close for Jesus, you keep Jesus outside even though he is very near knocking in your heart. जब तपाईँले आफ्नो ढोकालाई बन्द गर्नुहुन्छ तपाईँले येशूलाई चाहिँ बाहिरै राख्नुहुन्छ उहाँले ढकढकाइरहनु भएको हुन्छ तर पनि तपाईँको हृदयको ढोका I बन्द नै think हुन्छ the most of the American church is like a Laodicea. अनि अहिलेको अमेरिकन चर्चहरू त्यही लाउडिकियाका मण्डली So जस्तै if you छन् see about the Laodicean church, you will see they are very rich, they are wealthy, and the Bible says they never went through any persecution. अनि हामी लाउडिकियाका मण्डलीको बारेमा हामी बाइबलमा हेर्छौँ भने ती व्यक्तिहरू चाहिँ एकदमै धनी थिए अनि कुनै किसिमको सतावट भएर जानु परेको They थिएन reflect the American churches. अनि उनीहरूले त्यो आजको दिनमा चाहिँ अहिलेको अमेरिकन चर्चहरूलाई जनाइरहेको छ So that means when your heart is closed for Jesus, you're not going to stay neutral only. Slowly your heart becomes so hardened for Jesus. जब तपाईँको हृदय चाहिँ बन्द हुन्छ तपाईँको हृदय चाहिँ एकदमै धेरै कस्तो हुन्छ भने निष्पक्षमा बसिरहेको हुन्छ That means अनि let- तपाईँले बिस्तारै बिस्तारै कठोर पार्दै जानुहुन्छ Let me speak the hard truth to you. म तपाईँलाई तितो सत्य भन्न चाहन्छु When your heart is closed for Jesus, that means you are living under the closed heaven. जब तपाईँको हृदय चाहिँ बन्द हुन्छ तपाईँ चाहिँ बन्द स्वर्गको मुनि बसिरहनु भएको If छ you read this verse carefully, Jesus is knocking. That means he's very close and very near to you. यदि हामीले प्रकाश 3को 20लाई पढ्यौँ भने त्यहाँ लेखिएको छ येशूले ढकढकाइरहनु भएको छ उहाँ एकदमै धेरै नजिक हुनुहुन्छ So he's not going far from you. Even you keep him outside. तपाईँले उहाँलाई बाहिर नै राखे पनि उहाँ तपाईँदेखि टाढा हुनुहुन्न हेर्नुहोस् है, उहाँ नजिक हुनुहुन्छ, He is near ढकढकाइरहनु भएको छ। and He is knocking. तर हामी विश्वासी के गरिरहेको छौँ, दैले खोलेका छैनौँ। But us believers, we're not opening the door. आज तपाईँ त्यस्तो व्यक्ति हो भने नि यीशुले नि नक गर्दै हुनुहुन्छ। If you're one of those believers, Jesus is knocking today. He's very near. उहाँ एकदमै नजिक हुनुहुन्छ And this verse is not for the unbeliever. अनि यो त्यो अविश्वासीहरूको लागि थिएन यो पद It's for the believer. यो चाहिँ विश्वासीहरूको लागि थियो So they are born again, but they close their heart. उनीहरूको हृदय चाहिँ पूर्ण गरी जन्मेका थिए तर उनीहरूको हृदय बन्द थियो Maybe you are born again, you are a new believer, you have a membership in the church, but maybe your heart is closed for Jesus. तपाईँ पनि नयाँ गरी जन्मिनु भएको होला तपाईँ यो चर्चको उद्देश्य मान्छे हुनुहुन्छ होला तर के तपाईँको हृदय बन्द छ The Amplified say he continually knock. एम्प्लिफाइडमा लेखिएको छ उहाँले निरन्तर ढकढकाइरहनु भएको I छ stand at the door and knocking and knocking and knocking and knocking, and you're busy with yourself and you're not opening the door. I want to come in, Jesus said. अनि उहाँले भनिरहनु भएको छ म निरन्तर ढकढकाइरहेको छु तर तिमीहरू एकदमै व्यस्त छौ ढकढकाइरहेको छु तिमीहरू भित्र So आउनका when लागि he knock your door of your heart, please, Jesus wants you to open your heart for Jesus. जब उहाँले तपाईँको हृदयमा ढकढकाउनुहुन्छ उहाँ चाहनुहुन्छ तपाईँले तपाईँको हृदयको ढोकाहरू उहाँको लागि खोलेको Because the soft heart is where God promised that I will stay in you. त्यो नम्र हृदयमा चाहिँ यीशुले प्रतिज्ञा गर्नुभएको छ म So त्यहाँ Matthew बास 5 verses गर्नेछु 8 says like this. मत्ती 5को 8 ले यस्तो लेखिएको छ Blessed are the pure in heart, for they shall see God. त्यहाँ लेखिएको छ धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् See, the condition of your heart matters, okay?
तपाईको हृदय अहिले कस्तो ठाउँमा छ त्यो एकदमै धेरै महत्त्वपूर्ण छ Because if you read from Matthew 5 verses 33 to 11, Jesus used the word blessed for 9 times. तपाईले मत्ती 5 को 3 देखि 11 सम्म पढ्नु भयो भने येशूले धन्य भन्ने शब्द चाहिँ 9 चोटी लेख्नु भएको छ भन्नु Jesus भएको is छ revealing the heavens definition of truly blessed life. अनि येशूले स्वर्गको परिभाषा अनुसार साँचो धन्य जीवन कस्तो हुन्छ Who भनेर are the प्रकट blessed गर्दै people? हुनुहुन्छ Who are the blessed people? को हुन् त आशीषित So व्यक्तिहरू the one who has a pure heart. ती व्यक्तिहरू जसको हृदय चाहिँ शुद्ध छ But the Laodicean, they does not have a pure heart. They have a hard-hearted. तर यो लाउडिकियाका मण्डलीहरूको हृदय चाहिँ नम्र थिएन So तर what- एकदमै कठोर थियो When your heart is so close, that means your heart becomes so hard that even Jesus was not able to penetrate, open the door of your heart. यदि तपाईको हृदय चाहिँ एकदम कठोर भएको छ बन्द छ भने यति कठोर हुन्छ येशूले त्यसलाई छाड पारेर नै भित्र जान I think खोज्नु the Lord of our church people, the new born again believers can relate to the church of Laodicea. अनि अहिलेको धेरैवटा विश्वासीहरू फेरि पूर्ण गरी जन्मेका व्यक्तिहरू विश्वासीहरूले लाउडिकियाका मण्डलीले भने यो उनीहरूलाई लेखिएको कुराहरू उनीहरूसँग मिल्न Because they जान्छ are born again, उनीहरू जन्मिएका फेरि but पूर्ण their गरी heart जन्मेको was छ closed for Jesus. तर उनीहरूको हृदय चाहिँ येशूको लागि बन्द छ यदि तपाईको हृदय चाहिँ बन्द छ भने नि याद गर्नुहोस् है बाइबलमा नि तपाईले के देख्नुहुन्छ इभेन्चुअली उनीहरूको हृदय चाहिँ नि कठोर हुन लाग्दछ If your heart is closed, eventually it will lead to hardening. किनभने नि परमेश्वर चाहिँ नि त्यहाँ बास गर्नुहुन्छ जुन ठाउँ चाहिँ शुद्ध हृदय छ God lives in those hearts who has pure hearts. शुद्ध हृदय भनेको नि कमजोरी बिनाको भनेको होइन यहाँ चाहिँ Pure heart भनेपछि does not उनीहरूले mean they आफ्नो don't have any हृदयलाई चाहिँ flaws. नि परमेश्वर बस्नका लागि नि रेडी बनाउँदैछ But they are willing to make their heart ready for Jesus to come Amen. and stay. Amen. सबैले भन्नु आमेन हालेलुया Hallelujah. God is not hidden, but He promised that I will be revealed to the one who has a pure heart. परमेश्वर लुकेको हुनुहुन्न उहाँ शुद्ध हृदय भएकाहरूकोमा प्रकट हुनुहुन्छ Again, I want to repeat again. God is not hidden from you. God is not hiding from you, okay? But He is looking for the pure heart where He want to come and stay in your heart. परमेश्वर लुकेको हुनुहुन्न उहाँ तपाईँदेखि लुकिरहनु भएको छैन तर उहाँ चाहिँ हृदयलाई खोजिरहनु भएको छ तपाईँको हृदयमा ठाउँ खोजिरहनु What भएको छ kind आएर of heart बाँच्नको is a लागि। pure then? अनि कस्तो हृदय चाहिँ हो त शुद्ध हृदय So when you allow the God to come in your heart, that is a pure heart. जब तपाईँले परमेश्वरलाई भित्र आउन दिनुहुन्छ त्यही हो शुद्ध हृदय So the Laodicean, they were new believer, they're born again believer. They never allowed Jesus to come in their heart. लाउडिकियाका मण्डलीहरू उनीहरू पूर्ण गरी जन्मेका थिए तर येशूलाई भित्र आउन दिएनन् But why they blocked Jesus to come in their heart? तर उनीहरूले कसरी येशूलाई आफ्नो हृदय भित्र आउनुबाट बन्द गर्यो त Because of the worldly world, they were rich people. They were very wealthy people. उनीहरू एकदमै धनी व्यक्ति थियो सबै कुरामा परिपूर्णता थियो So that's how they closed their heart for Jesus. अनि त्यसरी नै उनीहरूले आफ्नो हृदयलाई बन्द गरेको छ येशूलाई भित्र उनीहरूको आउनदेखि धन सम्पत्ति भएको कारणले गर्दा यीशुलाई आफ्नो हृदयमा नि जगाइदिएको छैन Because they were wealthy, they did not allow Jesus. They didn't leave any space for Jesus. अनि अमेरिकन मण्डली पनि I think we can relate to that one. It because of our wealth, it because of our schedule, it because of our bills, it because of our prestige, it because of our life. So we are closing our heart to Jesus. अनि अहिलेको अमेरिकन मण्डलीहरू पनि एकदमै धेरै व्यस्तता धेरै कुराको कारणले गर्दा हृदयहरूलाई बन्द गरिरहेको छ He was knocking. उहाँले ढकढकाइरहनु That भएको is छ an indicator that you close, that every time when God is bringing the word to you and knocking, that means it is an indicator that God, your heart is closed. That's why He's knocking your heart. जब जब उहाँले ढकढकाउनुहुन्छ यसले के जनाउँछ भने तपाईँको हृदय चाहिँ बन्द भएको छ उहाँको But लागि how त्यही will भएर I know ढकढकाइरहनु भएको छ that? Will I know that my heart is closed then? मेरो हृदय बन्द भएको छ भनेर कसरी थाहा The पाउने first त one is now how I will know that my heart is closed. You will stop listening to the God's voice. हामी पहिलोमा हेर्नेछौँ तपाईँ परमेश्वरको आवाज सुन्न छोड्नुहुन्छ So जब पनि हाम्रो हृदय बन्द हुन्छ हाम्रो हृदय कठोर हुन्छ नि हामीलाई थाहा हुन पर्दछ कि मेरो हृदय चाहिँ जब पनि वचन सुन्दिनँ
तब मेरो हृदय चाहिँ कठोर हुन थालेछ भनेर बुझ्दा हुन्छ। Whenever you don't want to listen to the word of God, you can know that your heart is becoming hard. तपाईँ यहाँ बस्नुहुन्छ तर पनि कतिजनाले वचन सुन्नुहुन्न। Many of you are here, but you're still not listening. फेरि पनि रिपिट गर्दैछ, यु आर हियर बट यु आर नट लिसनिङ द वर्ड तपाईँ यहाँ हुनुहुन्छ तर पनि तपाईँले सुनिरहनु भएको छैन, बिकज यु हेभ अ हार्ड हार्टेड, किनकि तपाईँको हृदय चाहिँ कठोर छ। योर हार्ट इज सो क्लोज, सो देयर इज नो एन्ट्री पोइन्ट फर गॉड टु गेट इन। यति धेरै बन्द छ, येशूलाई भित्र आउने ठाउँै छैन। So whenever you struggle to listen God from His word, that means you have to know that your heart is closed. जब तपाईलाई परमेश्वरको वचन सुन्न एकदम कठिन हुन्छ, गाह्रो हुन्छ, बुझ्नुहोस् कि तपाईँको हृदय चाहिँ बन्द Can you छ। turn with me Jeremiah 7 verses 25 to 26? यर्मिया So 7 I'm going 25 र 26 हेर्ने I'm going to read it out from Amplified and you can read it out in Nepali. नेपालीमै पढौँ। So ready 1 2 3 go. तिमीहरूका पिता पुर्खा मिस्रबाट निस्किएको समयदेखि यसो अहिलेसम्म पनि मलाई बारम्बार दिनै पछि के गरिरहेका छन् अरे, मेरो सेवक अगमवक्ताहरूलाई तिमीहरू कहाँ के गरे, पठाएँ। सबैले भन्नु त पठाएँ। So God is sending His servant to us daily. The Bible used the word daily. Until this day, I persistently sent you my servant, the prophet, sending them daily and early, and I ate. अनि त्यहाँ भनिरहेको छ कि येशूले चाहिँ आजको दिनसम्म दिनहुँ मैले मेरो सेवकहरूलाई पठाएँ, दिनहुँ भनिरहनु भएको छ। So the 26 says, तर तिमीहरूले मेरो वचन सुनेन। उहाँले पठाउँदै हुनुहुन्छ, They are sending, उहाँले अगमवक्ताहरू पठाउनु भयो, they are sending the prophets, पास्टरहरू पठाउनु भयो, they are sending the pastors, but they are not listening. तर उनीहरूले सुनिरहेका That means छैनन्। whenever you struggle to hear the word, whenever you have a hard time to listen the word of God, that means your heart is closed for Jesus. जब तपाईँको हृदय चाहिँ परमेश्वरको वचन सुन्नमा एकदमै गाह्रो हुन्छ, तपाईँलाई मन पर्दैन, यो जान्नुहोस् तपाईँको हृदय चाहिँ येशूको लागि बन्द Here छ। the Bible says, तर तिनीहरूले मेरो वचन सुनेनन्, The मेरो Bi- कुरालाई कान थापेनन्, तर अटेरी भए। हेर्नुहोस् है, अटेरीलाई नि if you read in Amplified and another version, अटेरी भनेको नि their heart becomes so hard. Stubborn means their heart is so hard. बाइबलले भन्दछ तिनीहरूको पिता पुर्खा, अब तिनीहरू मात्रै होइन रहेछ, कहिलेदेखिको रहेछ, पिता पुर्खा भन्दा पनि अझै खराबी गरे। The closed heart is not the absence of God speaking, but it is refusing to listen to God. बन्द हृदय भनेको परमेश्वरले बोल्नु भएको छैन भन्ने होइन, तर सुन्न इन्कार गर्नु हो। आज धेरै मण्डलीको नि गुनासो चाहिँ के हो भने प्रभु मसँग बोल्दैन। Many of us believers, our concern is that God is not speaking to me. तर बाइबलले के भन्दछ, परमेश्वरले दिनै पछि के पठाउनु भयो अरे, उहाँको सेवक तपाईलाई बोल्नका लागि पठाउनु भयो। तर बाइबलले के भन्दछ, तिनीहरूले वचन सुनेन, मेरो कुरामा कान थापेन, अनि के भन्दैछ बाइबलले, तिनीहरू अटेरी भए। Bible says, I sent you all my servants, my prophets, yet you did not listen to me and you made your heart hard. When our heart becomes so hard, जब हाम्रो हृदय कठोर हुन्छ, we become so insensitive towards God. हामी परमेश्वरको वचन सुन्नबाट एकदम इन्कार गरिरहेका हुन्छौँ। पहिला थाहा पाउने हुन्छ, तर वचन चाहिँ सुनेन भने नि तपाईको हृदय कहिले कठोर हुन्छ तपाईलाई थाहा पनि हुँदैन। First you can recognize, but if you don't listen to the word of God, you won't know when you get to the point that you cannot listen to him anymore. बाइबलले के भन्दछ, they become so अटेरी। सो अटेरी, अटेरी भनेको के हो, बोल्यो मान्दैन, बोल्यो मान्दैन, that's called अटेरी। त्यही भएर जब पनि यहाँबाट वचन आउँछ नि, लेखाजोखा नगर्नु, यो मेरो लागि भनेर सुन्न थाल्नु, लेख्न थाल्नु, अनि पालन गर्न थाल्नु। Amen. आमेन, Amen. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. The hardness of a heart will make you hearing dull. तपाईको हृदय यदि कठोर छ भने तपाईको सुन्न चाहिँ मन नहुन्छ।
Again, I will read it out from the Acts 7 verses हामी no, प्रेरित 51. 7 को 51 लाई हेर्नेछौँ। So here the Bible says, बाइबलले भन्छ you're stiff-necked and uncircumcised in heart and ears. You always resist the Holy Spirit as your father did, so do you. त्यहाँ लेखिएको छ, हे हड्डी मानिसहरू, कठोर हृदय र बहिरा कान भएका हो, तपाईहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। सधैँ, सबैले भन्छ सधैँ. सधैँ। That means every time God is trying to speak, but we resist. जब जब पवित्र आत्मा हामीसँग बोल्न खोज्नुहुन्छ, हामी अटेरी गरिरहेका हुन्छौँ। Notice the progression here. The first resistance toward the Holy Spirit and the closing the ear, and finally they harden the heart toward God now. यो क्रमिक प्रक्रियालाई याद गर्नुहोस्। पहिला पवित्र आत्मा प्रति प्रतिरोध, त्यसपछि कान बन्द हुनु र अन्तमा परमेश्वर प्रति कठोर हृदय So हुनु। when your heart will become so hard, जब तपाईको हृदय एकदमै कठोर हुन्छ, the first thing will happen is you resist to hear the voice of Holy Spirit. पहिला चाहिँ हामी के गर्छौँ भने हामी पवित्र आत्मा प्रति प्रतिरोध भइरहेका हुन्छौँ। So you will close your ear to hear the word. तपाईले परमेश्वरको वचन सुन्नुबाट चाहिँ And आफ्नो eventually कानलाई your बन्द गर्नुभएको heart छ। was so hard that you are not able to see God speaking in your life. अनि तपाईको हृदय चाहिँ यस्तो ठाउँमा पुग्छ, यति कठोर हुन्छ कि तपाईले त्यहाँदेखि परमेश्वरले बोल्नु भएको के आवाजलाई सुन्नुहुन्न। जब पनि तपाईको हृदय कठोर हुन थाल्दछ नि, आत्मिक जीवनको सबैभन्दा खराब परिस्थिति हो त्यो चाहिँ। A hardened heart is a very dangerous condition in the Christian's life किन परमेश्वर तपाईसँग बोल्नै सक्दैन। because God cannot speak to you. नबोल्नु भएको होइन, बोल्नु भएको। It's not that he didn't speak, he did speak. बोल्नु भयो तर हामी सुन्दैन। He did speak, but we resisted to listen to तपाईले him. यही पदमा हेर्नुभयो भने नि, पहिला पवित्र आत्माको कुरा नसुनेर अनि उनीहरूको कान बन्द गर्दाखेरि चाहिँ इभेन्चुअली के भएछ, उनीहरूको हृदय चाहिँ नि कठोर हुन थालेछ। In there it says they first resisted to the Holy Spirit, then the closing of their ears, and finally a hard heart for Jesus. So if you're not listening the Holy Spirit, eventually your heart will become so hard that even God cannot do anything for you. यदि तपाईको हृदय चाहिँ एकदम कठोर भइरहेको छ भने अनि पवित्र आत्मा प्रति तपाई सुनिरहनु भएको छैन अनि यदि कठोर हुन्छ कि तपाईले उहाँको आवाजलाई सुन्नै सक्नुहुन्न। That's what the Israelite did. इजरायलीहरूले त्यही कुरा गरेको छ। They were not able to hear the word, they're not hearing the word, and eventually that caused them to become their heart so hardened. उनीहरूले परमेश्वरको आवाजलाई सुन्न चाहेन, सुनेन अनि यतिसम्म भयो कि उनीहरूको हृदय यति कठोर भयो, सुन्नै नपुग्ने ठाउँमा पुगेको छ। हालेलुया। आज तपाईको हृदय त्यो स्टेजमा छ? Is your heart in that stage today? ए यो बिनेले बोलेको हो, यो के सुन्नु? Oh, he's speaking, why should I listen? यही नाम चलाउँ? यो बिनेले बोलेको के सुन्नु? Oh, Binay is speaking, why should I listen? यहाँ इजरायलले पनि एक्ज्याक्टली त्यही कुरा गर्दैछ। And Israelites, they did the same thing. उनीहरूले परमेश्वरको आत्माको लागि कान बन्द गर्यो, वचनको लागि बन्द गर्यो, They closed their ears to the Holy Spirit and for the word of God. एन्ड इभेन्चुअली उनीहरूको हृदय के भयो अरे, कठोर भयो। And eventually their heart became hardened. सबैले बाइबल निकाल्नु त, यसरी देखाउनु त। Show your Bible. तपाईको हृदयलाई नि नरम बनाउने नि चाउमिन चटपटी केही होइन, यो मात्रै हो। Amen. मेरो परमेश्वरको वचन मेरो परमेश्वरको वचन ले मात्रै मेरो हृदयलाई मेरो हृदय मात्रै हृदय नम्र बनाउँछ। राम्रो बनाउँछ। कोही कोहीले त मेरो हृदय त के साह्रो कठोर, वचन सुनेको भए पो नरम बनाउनु। Many times you're wondering, why is my heart so hard? But you're not listening to the word of God. आराधनाले नि नम्र बनाउँदैन है मण्डली, Worship cannot make you sincere. वचनले मात्रै। सबैले The भन्दा word of वचनले God मात्रै। does. खमन मण्डली, वचनले मात्रै। The word of God does. तर इजरायल they were closing their ears, इजरायलीहरूले आफ्नो कानलाई बन्द गरेको छ and Jesus was not happy for them. अनि येशू चाहिँ ती व्यक्तिहरूलाई देखेर खुसी And हुनु neither भएन। he is happy for you when your heart is closed. जब तपाईको हृदय बन्द हुन्छ उहाँ तपाईँ प्रति खुसी So हुनुहुन्न that means he wants your heart to be so soft and pure before God. अनि उहाँ चाहनुहुन्छ कि तपाईँको हृदय एकदम नम्र र शुद्ध भएको उहाँको अगाडि। Can we read Proverbs 28 verses 14? हितोपदेश 28 को 14 लाई So we will read पढ्नेछौँ। it directly from Nepali.
परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। आफ्नो हृदयलाई कठोर बनाउने। हेलो मण्डली, हेलो, whenever you find your heart is so hard, the Bible says you are so near for the destruction. बाइबलले भन्छ यदि तपाईँले तपाईँको हृदयलाई कठोर पार्नु भयो भने तपाईँ चाहिँ त्यो सङ्कष्टको एकदम नजिक हुनुहुन्छ। I really like how the Amplified said like this: blessed and favored by God is a man who fear and sin and its consequences at all time. But he who harden his heart and is determined to sin and will fall into disaster. हेर्नुहोस् है, बाइबलले के भन्दैछ भने जसले आफ्नो हृदयलाई कठोर बनाउँदछ नि, द बाइबल सेज द हार्ट इज सो डिटरमाइन्ड टु सिन। बाइबलले भन्छ यदि त्यो मानिसले आफ्नो हृदयलाई एकदम कठोर बनाइरहेको छ भने उनीहरू चाहिँ पाप गर्न एकदमै नजिकै छ त्यो सङ्कष्टमा पुग्न अघि। डिटरमाइन्ड टु सिन भनेको चाहिँ नि हृदय कठोर भइसकेको बादमा नि उसले कुनै पनि पाप गर्छ भन्ने कुरा चाहिँ नि पक्का पक्की हुन्छ। कोही कोही बेला तपाईँ यो रिसायो भने यसले मुखले चाहिँ नि सबैलाई भुट्छ भन्ने थाहा हुन्छ नि, होइन? थाहा हुन्छ? हेलो, थाहा हुन्छ? थाहा हुन्छ नि, होइन? यो रिसायो भने चाहिँ छेउछाउ चाहिँ बस्नु हुँदैन है। यसले त उसको बुढीलाई त छोडेन, मलाई पनि छोड्दैन। एक्ज्याक्टली त्यही सेन्समा सोलोमनले भन्दैछ, when you have a hard hearted, you are determined to sin. तिमीले पाप गर्नका लागि नै स्वतः आफैलाई जिम्मा दिँदैछौ। मण्डली सुन्नुहोस्, किन परमेश्वरले लाउडिसियाको मण्डलीसँग बातचित गर्दै हुनुहुन्छ? And why is God is talking to the churches of Because their Laodicea? heart was so closed, उनीहरूको हृदय यति बन्द थियो, that means their heart start becoming so hard. उनीहरूको हृदय चाहिँ बिस्तारै कठोर भइरहेको थियो। If you read very carefully about the Laodicean church, Jesus said, if you don't repent, I will vomit you out. अनि तपाईँले यो प्रकाशको पुस्तकमा यो लाउडिकियाका मण्डलीहरूलाई लेखेको पत्र पढ्नु भयो भने एकदम ध्यान दिएर यीशुले परमेश्वरले के भन्नुभएको छ, यदि तिमीहरूले मलाई पश्चाताप गरेनौ भने म तिमीहरूलाई मेरो मुखबाट उकाल्ने छु। जब पनि तपाईँको हृदय कठोर हुन थाल्छ नि, म तपाईँलाई भन्छु, तपाईँको अगाडि पाप चाहिँ नि कति टाढा पनि छैन। धेरै ध्यान दिनु होला यो कुरोलाई। तपाईँ भन्नुहुन्छ मैले त बेविचार गरेकै छैन, मैले त चोरेकै छैन, तर जब तपाईँको हृदय कठोर हुन थाल्छ नि, तपाईँ यु आर सो नियर, यु आर सो भल्नरेबल टु कमिट द सिन। म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रत्येक दिन शैतानले हाम्रो हृदयलाई कठोर बनाउनु खोज्छ। छेउकोलाई भन्नु त तपाईँलाई पनि खोज्छ भन्नुहोस् न, फेरि अर्कोलाई भन्नु तपाईँलाई पनि खोज्छ भन्नुहोस् न। अनि हामी के भन्छ, यो त मेरै हृदय त हो नि। तर सोलोमनले के भन्दैछ, पढौँ त, नेपालीमा पढौँ, नेपालीमै पढ्दा पनि मजाको छ नि। पढौँ त, ल, रेडी 1 2 3 गो। परमप्रभु सधैँ डराउने मानिस धन्य हो, तर आफ्नो हृदय कठोर पर्ने मान्छे सङ्कटमा पर्दछ। हेलो, शैतानले सङ्कटमा पार्नै पर्दैन तपाईँलाई। The devil does not have to put you into that तपाईँ आफै नै disaster. सङ्कटमा पर्न थाल्छ। You will fall into that disaster. जहिले पनि यो प्रार्थना गर्नु, always pray like this: God, keep my heart so safe and so soft. जहिले यो प्रार्थना गर्नुहोस्, परमेश्वर मेरो हृदयलाई एकदमै नम्र राख्नुहोस्। Hallelujah. Hallelujah. When the Pharaoh hardened his heart toward God and God's people, his crown was drowned in the Red Sea. जब फारोले परमेश्वर प्रति आफ्नो हृदय कठोर बनाए, उनको मुकुटलाई उनले समुद्रमा डुबायो। राजगद्दी नै गयो। जब पनि फारो राजाले आफ्नो हृदयलाई कठोर बनायो नि, परमेश्वर र परमेश्वरको मानिस प्रति नि उसको श्रीपेच नै खोलाले बगाइदियो। हेलो, कतिजनाको श्रीपेच चाहिँ नि कठोर हुँदै बग्दैछ। अनि मैले शैतानलाई डाँटिरहेको छ। प्रभुले भन्छ हृदयलाई हेर्न, हृदयलाई, सबैले भन्छ हृदयलाई हेर, हृदयलाई हेर। आमेन, आमेन। यताउता हेर्नुभन्दा नि पहिला हृदयलाई हेर्नु।
Hallelujah. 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 Even the Israelite, their heart was so hardened and they missed the promised land. इजरायलीहरूको हृदय पनि यति कठोर थियो उनीहरूलाई प्रतिज्ञा गरेको देश नै उनीहरूले गुमाएको छ So do the Saul in the Old Testament. His heart was so hardened that God was not able to speak to him. And eventually his kingdom, he lost the kingdom. पुरानो करारमा पनि हामी राजा साउललाई हेर्न सक्छौँ उसको हृदय यति कठोर भयो कि उसले परमेश्वरबाट सुन्न बन्द गर्यो अनि उसको राजदण्ड नै सबै उसले गुमाएको हामी So पाउँछौँ can we read again from Proverbs 29 verses 1? हामी हितोपदेश 29 को 1 लाई पढ्नेछौँ घरिघरि हप्की पाएर पनि कोही हट्टी नै भइरहन्छ भने एक्कासी नाश हुनेछ तर्की वै के रे तर्की भई नेपाली पनि कस्तो शब्द रहेछ तर मैले अर्को अनुवादमा उपाय नरहने गरेर के हुनेछ अरे त्यो नरहने गरेर उर्केर त लड्ने रहेछ इङ्ग्लिसले के भन्दछ यहाँ he who is often rebuked and harden his neck भनेको यो भनेको हैन हृदयको कुरा गरेको it's talking about not the neck it's talking about the heart suddenly will be suddenly be destroyed and that without remedy we cannot able to do anything after that one because you have a hard hearted यो पछि हामी केही गर्न सक्दैनौँ किनकि तपाईको हृदय चाहिँ कठोर छ कौशिलाको बाइबलमा पढिदिनु त धेरै सुधार्ने पनि हटी जाने नछोड्ने मानिस सम्हाल्न नसक्ने गरी एक्कासी नाश हुन्छ सम्हाल्नै नसक्ने गरेर फारोले नि सम्हाल्नै नसक्ने गरेर उसको नाश भयो Even Pharaoh without any remedies he lost everything हेलो मण्डली पढ्ने गर्नु कोही कोही बेला हामी बाइबल पढौँ हामीले हाम्रो हृदयलाई सोचौँ जाँचौँ मेरो हृदय कठोर हुँदैछ कि छैन We have to judge ourselves. Is our heart becoming hard or not? Hallelujah. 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 Bible says, Bible he who rebuke often rebuke and harden his neck. Bible के भन्छ घरिघरि हप्की पाएर that means whenever God speak and correct you from the preaching that means God is trying to rebuke you and correct you. जब जब परमेश्वरले तपाईलाई बोलिरहनु भएको हुन्छ यहाँबाट कि उहाँले चाहिँ तपाईलाई हप्की दिएर भनिरहनु भएको छ कहिले पनि नभन्नु है आज त पास्टरले त मलाई त घोच्यो नि भनेर कहिले पनि नभन्नु परमेश्वर तपाईलाई सुधार्न खोज्दै हुनुहुन्छ आमेन अनि हामी घरमा बसेर नि आज चाहिँ मलाई पास्टरले के अरे घोच्यो नि नभने यहाँ बाइबलले के भन्छ घरिघरि हप्की त्यसको मतलब whenever God try to correct us edify us that is a sign that he loves you so much जब जब परमेश्वरले हामीलाई सच्याउन खोज्नुहुन्छ यो भनेको चाहिँ उहाँले हामीलाई प्रेम गरिरहनु भएको छ अब म मेरो आत्मिक जीवनको नि यो परिपक्वतामा नि जब परमेश्वरले मलाई सुधार्नु हुन्न नि त्यतिखेर चाहिँ मलाई साह्रो पर्छ हेर्नुस् है now in my maturity I am not afraid of God's correction I'm afraid when he is silent to correct me हेर्नुस् है अब म मेरो आत्मिक जीवनको नि यो बिन्दुमा मण्डली सुन्नुहोस् जब परमेश्वरले मलाई सुधार्नु हुन्न नि त्यो चाहिँ सबैभन्दा डेन्जर हो When God is not correcting me that is very dangerous किनभने जब पनि परमेश्वर मलाई सुधार्नु हुन्छ नि उहाँले मलाई माया गरेर सुधारेको When God is correcting me he is loving me इभन द पास्टरले पनि तपाईलाई माया गरेर यो पुलपिटबाट सुधारेको Even when pastor preaches he is loving you एकजनाले कसैले यसरी भनेको छ nobody cares for you the way the pastor does कसैले यसरी भनेको छ तपाईलाई अरूले यति धेरै वास्ता गर्दैन जसरी एउटा पास्टरले गर्नुहुन्छ पास्टरले जतिको वास्ता नि तपाईलाई कसैले पनि गर्दैन तपाई प्रेग्नेन्ट हुँदा त्यही पास्टरले प्रार्थना गरिदिनु पर्छ आइ भयो त्यही पास्टरले प्रार्थना गरिदिनु नानी जन्मियो त्यही पास्टरले अब अरूले पनि गर्छन् एकजनाको अझै अर्को भनाइ छ पास्टर चाहिँ यस्तो अरे म्याचअप पनि गराउँछ अरे अब मरिसकेपछि डिस्प्याच पनि गराउँछ अरे अब यो बुझ्नेले मात्र बुझ्छ बुझ्नेले मात्र बुझ्छ यस कारणले गर्दाखेरि नि
जब पनि पास्टरले यहाँबाट प्रचार गर्दाखेरि नि जहिले भन्नु तितो त लाग्यो हो आज, तर पास्टरले साह्रै माया गर्दो रहेछ, ओखती दियो हो मलाई भन्नु। कोही कोही बेला तपाईँको नानीलाई नि, ओइ नानी त त्यहाँ नजा भन्दाखेरि तपाईँ नानीले के भन्छ, जहिले पनि के भन्छ, यो बाबु चाहिँ मेरो नभएकै भए ठिक हुन्थ्यो नि, खालि रोक्छ, यता गएर रोक्छ, उता गएर रोक्छ, उता गएर रोक्छ। तर एक्चुअलमा बाउले नाजा भनेको त बाउले प्रेम गरेको हो नि त, हो कि भन्नुहोस् त। अनि पुलपिटबाट पनि तपाईँलाई नि यो नगर त्यो नगर भन्दाखेरि नि ए पास्टर त मेरो अमेरिकन राइटको विरुद्धमा पो आयो नभन्नु, तपाईँलाई माया गरेको कारणले गर्दा। आमेन। Nobody cares like the pastor does. तपाईँलाई अरू कसैले वास्ता गर्दैन जसरी एउटा पास्टरले तपाईँलाई गर्नुहुन्छ। Hallelujah. Every time when God brings the word as a correction in your life, that means you have to know that still God is loving me. जब जब परमेश्वरले बारम्बार तपाईँलाई सच्याउन खोजिरहनु भएको हुन्छ, यो जान्नुपर्छ कि परमेश्वरले अझै पनि मलाई प्रेम गरिरहनु भएको छ। याद गर्नुहोस् है, सुन्नुहोस् राम्ररी, राम्ररी सुन्नुहोस्। जहिले पनि तपाईँको माइन्डमा यो मेकअप बनाबन, म पास्टरलाई बोल्ने अनुमति दिन्छु भन्नुहोस्। सबैले भन्दा म पास्टरलाई बोल्ने अनुमति दिन्छु। किन तपाईँलाई पास्टरले नै बोलेन भने त नि वरिपरिकोले त तपाईँसँग बोल्ने आँटै गर्दैन। लु यति त ग्यारेन्टी, बोल्ने आँट त होइन, तपाईँ राखेर नि त्यसलाई शिक्षा दिन थाल्नुहुन्छ। त्यही भएर तपाईँ र म चाहिँ नि मण्डलीमा आउँदाखेरि नि जहिले पनि ओपन हार्ट लिएर आउन आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन। हालेलुया, हालेलुया। Oh, a very young guy came to me and he said, is there any church here where pastor never correct us? एउटा जवान मानिस म कहाँ आयो अनि भनिरहेको थियो, यहाँ कहीँ चर्च छ जहाँ चाहिँ एउटा पास्टरले एकदम ताडना दिइरहनुहुन्न। And I said, the Word and Life Church is not for you. अनि मैले भने वर्ड एन्ड लाइफ चर्च तपाईँको लागि होइन। Because here the correction always happen. यहाँ चाहिँ जहिले सिकाइने सच्चाइने कुराहरू हुन्छ। Amen. Amen. But I will jump into the number 2 point, causes of the hardened heart. दोस्रोमा हामी हेर्नेछौँ कठोर हृदयका कारणहरू। So can we do the number one, how our heart, what caused our heart to get to become so hard? केले हुन्छ त हाम्रो हृदय एकदम कठोर? कठोर हृदयका कारणहरू. So we will see the number one is the cause of a hardened heart. Number one is the repeated resistance to the Holy Spirit. हामी पहिलोमा हेर्नेछौँ पवित्र आत्माको बारम्बार विरोध गर्नु। So Acts 7 verses 51 says, and the Stephen was talking about the Israelite, okay? He's giving the testimony about the Israelite, how they repeatedly resist the Holy Spirit. यहाँ स्टिफेनले कसरी इजरायलीहरूले बारम्बार पवित्र आत्मा प्रति आफ्नो हृदयलाई एकदम कठोर पारे भनिरहेको छ। हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो। यो याद गर्नुहोस् है, प्रोग्रेसनलाई हेर्नुहोस् न, प्रोग्रेसन क्रमिकलाई हेर्नुहोस् न। जब कठोर हुन्छ तब के हुने रहेछ, उनीहरूको कान बन्द हुने रहेछ। हेलो, तपाईँ वचन सुन्नको लागि साह्रो पर्दैछ, त्यसको मतलब तपाईँको हृदय चाहिँ कठोर भएको रहेछ, कठोर भएको रहेछ। That's what the Stephen is saying. You stiff-necked, uncircumcised in heart and ear. यो के भनेको छ? कठोर हृदय। पढ्नु त, तपाईँलाई भने जस्तो लाग्यो के हो? तपाईँलाई नै भनेको, मलाई भनेको जस्तो होइन हो। कतिजनालाई भन्छ आज त छेउको आएको आएन, यसलाई भनेको न, तपाईँलाई भनेको। वचन मेरो हुन पर्छ। We need to own the word of God. Amen. पढौँ हामी, पढौँ। हे हटी मानिसहरू हो, कठोर हृदय। हटी पनि लाउनु पर्दैन, विनय नै लाउँदा हुन्छ। ए विनय, कठोर हृदय, तपाईँको नाम नलगाएको नि मैले। कठोर हृदय र बहिरा कान भएका हो। त्यसको मतलब whenever our heart becomes so hard, that means we have a dull hearing.
जब हाम्रो हृदय एकदम कठोर हुन्छ हामी बहिरा भइरहेका हुन्छौँ That is a progression. Why we become so dull in hearing? When our heart is so hard, then our hearing becomes so dull. जब हाम्रो हृदय एकदम कठोर हुन्छ हामी त्यहाँदेखि चाहिँ हाम्रो कानहरू बन्द भइरहेको So हुन्छ they were so, they had a hard-hearted and their hearing was so dull, and the Bible says, तपाईहरु सधैँ पवित्र आत्माको के गर्नुहुन्छ? विरोध गर्नुहुँदछ. So that means when your heart is so hard and dull hearing, eventually you start resisting the Holy Spirit. जब तपाईको हृदय एकदम कठोर हुन्छ तपाई बहिरा हुनुहुन्छ अनि तपाई पवित्र आत्माको विरोध गर्न थाल्नुहुन्छ So that means what you resist today, it will harden your heart tomorrow. तपाईले आज जे कुराको एकदम विरोध गरिरहनु भएको छ त्यो कुराले चाहिँ भोलिको दिनमा तपाईको हृदयलाई कठोर पार्ने काम गर्छ तपाईं आज वचन चाहिँ सुन्नुहुन्न भने नि आज या भोलि सबैले भन्दा आज या भोलि आज या भोलि तपाईले के पाउनु हुने रहेछ हृदय कठोर पाउनु हुने रहेछ हेलो यसै कारणले गर्दा नि परमेश्वरको वचन जब पनि आउँछ नि लेखाजोखा नगरौँ हामी यसले मेरो हृदयलाई के काम गर्दैछ कमन मण्डली आमेन आमेन सबैले भन्नु आमेन हालेलुया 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 So number 2, दोस्रोमा हामी हेर्ने छौं what will cause our heart to get hard? कठोर हुने कारणहरू के हो त Sin and deceitfulness of sin. पाप र यसको छलपूर्ण स्वभाव The Hebrew 3 verses 13 says, but exhort one another while it is called today, lest any of you harden through the deceitfulness of a sin. हिब्रू 3 को 13 मा त्यहाँ लेखिएको छ जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्थी देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस् Sin does not just make you wrong, it make you insensitive toward God. पापले चाहिँ तपाईलाई केवल गलत मात्र बनाउँदैन यसले तपाईलाई असंवेदनशील पनि बनाउँछ हेर्नुस् है यता हेर्नुस् सबैले जब पनि तपाईं रिपिटेडली पाप दोहोऱ्याइराख्नुहुन्छ नि त्यसले तपाईको हृदयलाई नि चनाखोपन गुमेर जान्छ चनाखोपन गुमेर जान्छ and while I was studying God revealed me one thing जब म पढिरहेको थिएँ परमेश्वरले एउटा कुरा मलाई प्रकट गर्नुभयो sin does not just stain your heart, it builds the layer around you until it becomes so hard. पापले चाहिँ हृदयलाई केवल दाग मात्र लगाउँदैन यसले तपाईको वरिपरि तहहरू बनाउँछ अन्त्यमा त्यो कठोर बन्छ हृदय सबैले भन्नु त हृदय हृदय Just take this as an example. यो सस्तो वाला जुगाड. So when we commit the sin again and again, जब हामी पाप निरन्तर दोहोऱ्याइरहन्छौँ we start putting the layer around our heart. अनि हाम्रो हृदयको वरिपरिमा हामी तत्त्वहरूलाई लगाइरहेका हुन्छौँ के गर्छौँ हामी लेयर लाउन थाल्छौँ के गर्न थाल्छौँ अरे लेयर लाउन थाल्छौँ के गर्न थाल्छौँ लेयर सबैले भन्नु त लेयर भन्नुहोस् न लेयर भन्नुहोस् अनि इभेन्चुअली के हुँदछ पक्रिनु बाबु इभेन्चुअली के हुँदछ लेयर लगाई अलिकति अगाडिसम्म सेन्सिटिभ थियो चनाको थियो हृदय तर जब पनि तपाईँ पाप गरे गर्नुहुन्छ नि तपाईँले यस्तो खालको लेयर लगाउनुहुन्छ नि भएर अन्तिममा गएर के हुन्छ थाहा छ तपाईले नि बाहिरबाट परमेश्वरको केही वचन आउँदा पनि थाहै नपाउने त्यही भएर मैले नि पहिला नयाँ विश्वासी हुँदा नि ढाँट्यो भने पनि नि मान्छे फास्टिङ बसेर नि क्षमा माग्थे प्रभुलाई आज त नि कति ढाँट्छ कति पाप गर्छ केही जस्तो हुँदैन उसलाई अनि उसलाई के लाग्छ ढुक्क प्रभुले त केही नगर न होइन भन्नुहोस् त सबैले भन्दा होइन भन्नुहोस् त के चाहिँ भएको थाहा छ तपाईको नि आत्मा चाहिँ नि तपाईको हृदय चाहिँ नि सेन्सिटिभनेस नै गुमायो सबै कुरोले र्याप गरेको छ सबै कुरोले र्याप गरेको छ जब पनि र्याप गरे तपाईँ गर्नुहुन्छ नि जति पाप गर्नुहुँदछ जति पनि
तपाईँ पाप गरेको गर्नुहुँदछ. सो यु विल स्टार्ट पुटिङ द लेयर. तपाईँ लेयर लगाएको लगाए अनि उनीहरूले के भन्दछ, होइ के हो परमेश्वरको उपस्थिति नै महसुस गर्दिनँ त. परमेश्वरको उपस्थिति बस्ने आउने ठाउँ त यस्तो भएको छ. अब त यस्तो भइसकेपछि त त्यहाँदेखि त त्यतिखेर चाहिँ मलाई लाग्छ परमेश्वरले घोच्नुहुन्छ जस्तो लाग्छ. ठाउँै पाउँदैन वाच्चै पारा. आज बिहान म आइरन गर्दै थिएँ कि परमेश्वरले मलाई बोलेको नि, यो सर्ट कहिलेको हो, आइरन गर्दै थिएँ, क्या खुम्चेको रहेछ कि सिधै पार्नु सकिनँ. अनि सिधा पार्नुको लागि के गर्नु पर्दो रहेछ थाहा छ, तातो बनाउनु पर्दो रहेछ. कोही बेला पनि विश्वासीलाई प्रभुले त्यसरी नै डाम्दो रहेछ. सिधै हुनु मान्दैन. अन्त क्या चकमन्न लागेर बसेँ. अनि मैले भने प्रभु बरु बिग्रिनु भन्दा नि तातो फलमले डामेर भए पनि लाइनमा ल्याउनुहोस् भन्न सक्नुहुन्छ तपाईँ. इट इज गुड टु बी इन द ह्यान्ड अफ गड देन इन द ह्यान्ड अफ डेभिल. हालेलुया. अब तपाईँ थाहा पाउन सक्नुहुन्छ. Can you able to, because your heart, you put the layer in your heart. जब पनि जति पनि पाप गर्नुहुन्छ तपाईँ, म तपाईँलाई भनौँ, यो मैले नभनौँ भनेको थिएँ, केयर गिभर नि जति आवर तपाईँलाई चाहिनु पर्ने बढाइ चौडाइ गरेर नभन्नुहोस्. किनभने त्यो पनि पाप नै हो. तपाईँले पैसा त पाउला, तपाईँको हृदय चाहिँ नि लेयर लगाएको लगाए. मेडिकली प्रब्लम छ भने तपाईँ अलरेडी क्वालिफाइड भयो, तर ढाँटेर अब तपाईँ पास्टर जति हामीले उयो गऱ्यो त्यति नै 10 अङ्क त आउँदैछ नि त भन्दै हुनुहुन्छ होला तपाईँ. परमेश्वर तपाईँ पहिलो कुरोमा आज्ञाकारी, नढाँट्ने कुरोमा आज्ञाकारी भएको मन पराउनुहुन्छ. आमेन. जति पनि तपाईँ पाप गर्नुहुन्छ, व्यभिचारको पाप, मात्ने पाप, झै झगडा गर्ने पाप, सबै किसिमको पापले के गर्दो रहेछ, सबैले भन्नु त के गर्दो रहेछ अरे, तपाईँको वरिपरि के लगाइदिँदो रहेछ, लेयर. सबैले भन्नु त लेयर. अरे नेपाली भाषाले भनौँ न, पोतिदिन्छ हौ तपाईँको. अनि यति हार्ड हुन्छ नि परमेश्वरको वचन चाहिँ. एभ्री सन्डे, एभ्री विक द वर्ड इज कमिङ एन्ड इट जस्ट गेटिङ रिपल, इट्स जस्ट गेटिङ स्टक एन्ड कमिङ ब्याक. जति पनि वचन आउँदैछ त्यति नै ठोकिँदैछ. अनि तपाईँ भन्नु, पहिला त पास्टर विनयले प्रचार गरेको त कस्तो आशिष लाग्थ्यो, अहिले चाहिँ के भएछ, पास्टर विनयको अभिषेक घटेछ क्या? होइन. हेलो, सबैले भन्दा होइन भन्नुहोस्. तपाईँको हृदयमा वचन चाहिँ के हुँदैछ, ठोकिँदै आउँदैछ. के हुँदैछ अरे, भनौँ. The word of God is revealing and coming back. It's returning back. फेरि फर्केर आइरहेको छ. So that means what you have to do, you have to unclog your heart. तपाईँको हृदयलाई के गर्नु पर्दछ, अनक्लड गर्नु पर्दछ, अनऱ्याप गर्नु पर्दछ. You have to remove the layer. Come on मण्डली, आमेन. Sometimes it's very hard. त्यसलाई बाहिर निकाल्नु पर्दछ. Come on, आमेन, हालेलुया. जब पनि परमेश्वरको वचन आउँदछ नि, it need the fertile ground. जब परमेश्वरको वचन आउँछ एकदम जमिन चाहिँ मलिलो हुनुपर्छ. Sin always numbs your responses to God. पापले चाहिँ तपाईलाई चाहिँ बिस्तारी प्रतिक्रिया नदिने बनाइरहेको Watchman हुन्छ. Nee said like this, the power of sin is in its ability to blind the heart. वाचम्यान नीले यसो भन्नुभएको छ, पापको शक्ति हृदयलाई अन्धो बनाउने यसको क्षमतामा हुन्छ. जब पनि तपाईँ पाप गर्नुहुन्छ नि, तपाईँको हृदयलाई नै त्यसले अन्धो बनाइन्छ. It blind your heart. It will put the layer that you are not able to break that layer. Hallelujah. Hallelujah. The Richard Boxer once said like this, take heed of a small sin, they are the seed of all great sin.
रिचर्ड ब्याक्स्टरले यसरी भन्नुभएको छ एकपटक, सानो पापहरूबाट होसियार रहो, ती सबै ठुला पापहरूको बिउ हुन्। सबै ठुलो पापको बिउ नि सानो पापबाटै नै हुन्छ। The seed of all great sins are from small sins. केटा होस् या केटी होस्, तपाईँलाई म भन, यो केटीलाई एकताल नराम्रो नाङ्नो पिक्चरमा हेर्दाखेरि चाहिँ के चाहिँ हुन्छ, त्यो चाहिँ सानो पाप हो। इभेन्चुली त्यसलाई नै ठुलो पापमा लिएर जान्छ। That's why do not neglect the small sin, because eventually that will give birth to the bigger sin. त्यही भएर हामीले सानो पापहरूबाट एकदम होसियार रहनुपर्छ, किनकि यसले चाहिँ बिस्तारै ठुलो पापलाई जन्माउने गर्छ। John Wesley said like this, give me a 100 man who fears nothing but sin, and I will shake the wall. जन वेस्लीले यसरी भन्नुभएको छ, मलाई त्यस्ता 100 मानिसहरू देऊ जो पाप बाहेक अरू केहीसँग डराउँदैनन्, अनि म संसार हल्लाउने छु। मलाई यस्तो मानिसहरू देऊ जसले पापलाई देख्दा यति डराउँछ नि, अनि मलाई त्यो मान्छे दियो भने म संसार उलट पुलट गर्नेछु। आमेन, हालेलुया, हालेलुया। Because the sin always attack your heart and it will make you so hard. पापले जहिले पनि हृदयलाई आक्रमण गर्ने गर्छ अनि बिस्तारै कठोर बनाउने गर्छ। That's why you have to unwrap everything what has been layered in your heart. आफ्नो हृदयमा जे कुराले भरिएको छ सबै कुरालाई हामीले निकाल्नु पर्छ। Sometimes just like यहाँ हेर्नुहोस् है, अब म एक्लैले गर्न सकिनँ नि होइन, रमेशले मलाई हेल्प गर्यो। Sometimes if you are not able to unwrap and unlayer by yourself, ask somebody's help. Amen. Amen. But you have to unclutter. त्यो बाधालाई हटाउन पर्दछ। Come on, amen. Hallelujah. You have to unwrap, unclutter everything. Come on, amen. Amen. Hallelujah. It takes time. समय लाग्छ, amen. Amen. Hallelujah. जब पनि तपाईले यो कुराहरू हटाउनुहुन्छ नि, तपाईले परमेश्वरको उपस्थिति बस्ने ठाउँलाई निर्माण गर्नुहुन्छ। आमेन, आमेन। से कति राम्रो हृदय, आमेन। That's what Jesus said in the mount, the teaching of a mountain. Like he said, blessed are one who are pure in heart, they shall see God. अनि येशूले भन्नुभएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। So number third is what cause our heart to get hard? हामी तेस्रोमा हेर्ने छौं कुन कारणहरूले चाहिँ हाम्रो हृदयलाई कठोर Repeated बनाउँछ। disobedience. बारम्बार अनाज्ञाकारिता। Hebrew 3 verses 15 says, well, it is said today, if you will hear his voice, do not harden your heart as in the rebellion. हिब्रू 3:15 मा लेखिएको छ, धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहीका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। So the rebellion here is a disobedience. विद्रोही शब्द चलाएको छ, तर यो चाहिँ अनाज्ञाकारिता, because the writer was talking about the Israelite in the Old Testament. लेखकले चाहिँ इस्राएलीहरूको बारेमा भनिरहनु भएको छ पुरानो नियमको। And the disobedience always comes with the assignment to harden your heart. अनि अनाज्ञाकारी चाहिँ जहिले एउटा कामलाई लिएर आउँछ अनि त्यो काम त्यो हो तपाईको हृदयलाई कठोर पार्ने। So whenever you find the point to be disobedience toward God, always know that devil is trying to attack your heart to make your heart so hard. जब तपाईले अनाज्ञाकारी परमेश्वर प्रति अनाज्ञाकारी हुने मार्गहरू तपाईले भेटाउनुहुन्छ, तपाईले जान्नुपर्छ कि यो दुष्टले चाहिँ तपाईको हृदयलाई कठोर पार्न खोजिरहेको छ। जब पनि तपाईले अनाज्ञाकारिता गर्नुहुन्छ नि, जहिले याद गर्नुहोस् शैतानले तपाईको हृदयलाई कठोर बनाउने ट्राई गर्दैछ। Fourth one, I want to what caused our heart to be hardened?
अब हामी 4 मा हेर्नेछौँ कुन कारणले चाहिँ हाम्रो हृदयलाई कठोर बनाउँछ Pride and self-sufficiency. घमण्ड र आफूमा भर पर्नु जब पनि हामी आफैमा पुरा भर पर्छौँ नि त्यसले हाम्रो हृदयलाई कठोर बनाउन थाल्दछ Whenever we take pride in ourselves, it slowly leads to hardening of our hearts. किनभने नि प्रकाशित वाक्यमा लाउडोसियाको मण्डलीले चाहिँ नि घमण्ड गर्न थाले आफैमा भर पर्न थाले अनि बाइबलले के भन्दछ कि 17 मा पढौँ त They were slowly taking pride in what they had. The churches of Laodicea. सो म धनी छु what they are saying उनीहरूले के भन्दैछ पढौँ माथि आएको छ पढौँ त रेडी 1 2 3 गो म धनी छु मसित धन सम्पत्ति छ र मलाई केही कुरोको खाँचो छैन हेलो यता हेर्नुस् त when you reach the point I am self sufficient मैले भने तपाईले सुने I believe in myself बाइबलले कहीँ भनेको छैन Whenever you're so self-sufficient and you say, I believe in myself. नाकको पाल हुने त नि those who have holes in their nose Bible says do not trust them बाइबलले भन्छ नाकको पालमा सास हुने व्यक्तिहरूलाई चाहिँ भरोसा नगर्नु भनेर भन्छ I know you are not trusting other people because they have a hole but you also have a hole तपाईले अरू व्यक्तिहरूलाई भरोसा गरिरहनु भएको छैन किनकि उनीहरूको नाकमा पाल छ Bible never says believe in yourself बाइबलले आफूलाई पनि भनेको छैन believe in God बाइबलले भनेको छ परमेश्वरमा Amen बाइबलले कहिले भनेको छैन आफैमा विश्वास गर आफैमा भरोसा गर भनेको छैन बाइबलले के भनेको छ परमेश्वरमा भरोसा गर The Bible does not say believe in yourself. The Bible says believe in the Lord. तर लाउडिसियाको मण्डलीको ठुलो प्रब्लम के थियो थाहा छ they are self sufficient they think that we are self sufficient तर लाउडिकियाका मानिसहरूको चाहिँ समस्या चाहिँ के थियो भने उनीहरू आफैमा घमण्ड गर्थ्यो आफैमा सबै कुराको परिपूर्णता and थियो Jesus saw that one अनि येशूले त्यो देख्नु भयो they saw them we are so rich and we are so wealthy we need nothing अनि उनीहरू भनिरहेको थियो हामी यति धनी छौँ हामीलाई केही कुराको खाँचो छैन but Jesus said a very hard truth to them तर येशूले एउटा एकदमै कठिन सत्यता भन्नुभयो तिमीहरूको केही कुराको खाँचो छैन भनेर खाँचो छैन भनी तिमीहरू भन्छौ पढौँ त लो पढौँ त तिमीहरूलाई थाहा छैन कि तिमीहरू त दुखी के अरे दुखी दैन्य दरिद्र अन्धो र नाङ्गो छौ हेलो हेलो भ्यागुतालाई नि कुवा नै संसार जस्तो लाग्छ अरे ऊ बाहिर गएकै छैन लाउडिसियाको मण्डली के दैलो ढ्याक्क बन्द गरेर नि यीशुलाई भित्र आउनु पनि दिएको छैन हामी त यहीँ धनी छौँ हामी त यहीँ के अरे सबै उयो छ उनीहरूले बाहिर देखेकै छैन प्रभुले के भन्दै हुनुहुन्छ तिमीहरू त नाङ्गो छौ तिमीहरू त गरिब छौ तिमीहरू त दरिद्र छौ तर सबैले भन्छ तर भन्नुहोस् त तर जुन दिन पनि तपाईँलाई घमण्ड गर्ने नि ठाउँमा तपाईँ पुग्नुहुन्छ नि तपाईले जहिले सोच्नुहोस् शैतानले मेरो हृदयलाई कठोर बनाउँदैछ Whenever you reach to the point where you take pride in yourself, you have to remember that the devil is slowly making your heart hard. The church of Laodicea allow their will to take the throne in their heart and dethrone God. अनि लाउडिकियाका मानिसहरूले के गरेको छ भन्दा उनीहरूमा भएका धन सम्पत्तिहरूले चाहिँ आफ्नो हृदयमा वास गर्नु दिएको छ अनि परमेश्वरलाई चाहिँ निकालेको छ परमेश्वरलाई उठीवास लगायो अनि उनीहरूको हृदयमा केले सिंहासन बनाउनको लागि भन्दैछ दौलत धन सबैले भन्छ त म धनी छु म सम्पन्न छु मेरोमा चाहिएको सबै कुरा छ तर परमेश्वर बिना म केही पनि होइन That's what Jesus said here. You said I'm rich, I'm wealthy, and I'm self-sufficient. But the Bible says you're wrecked, you're miserable, you're poor, you're blind, and you're naked. केही पनि होइन तिम्रो भनेर भन्दैछ So but how to overcome the lukewarm heart? अब हामीले त्यो मन तातोबाट चाहिँ हामी कसरी विजयी हुने त न तातो न चिसो हृदयलाई कसरी विजय प्राप्त गर्ने We will see verse 19 सबैले पढौँ हामी एक साथ पढौँ ल माथि आएको छ एक साथ पढौँ हामी रेडी 1 2 3 गो जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु हेलो यता हेर्नुहोस् त
परमेश्वरले जब पनि तपाईलाई नि वचनबाट हप्काउनु हुन्छ नि परमेश्वर तपाईलाई प्रेम गरेको आमेन आमेन किनभने बाइबलले के भन्छ ताड्ना बिना चाहिँ कहिले पनि प्रेम त्यहाँ जनाउँदैन हेर्नुहोस् है यहाँ बाइबलले के भनेको छ पढौँ हामी जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताड्ना दिन्छु यसकारण जोसिलो बन र के गर अरे That means you close your heart. आफ्नो हृदयलाई बन्द राखेका छौं But the Jesus said, येशूले भनिरहनु भएको छ repent. पश्चाताप गर If you don't repent, यदि तिमीहरूले पश्चाताप गरेनौ भने Jesus said to the church of Laodicea that I'm going to vomit you. अनि येशूले लाउडिकियाका मण्डलीहरूलाई के भन्नुभयो म तिमीहरूलाई मुखबाट निकाल्ने छु हेलो यता हेर्नुहोस् त सबैले 7 वटा मण्डलीमा नि यो मात्र एउटा चर्च जसलाई यीशुले के भन्नु म भमिट गर्ने छु Out of the 7 churches, this was the only church that the Jesus said, I will take you out of my mouth. म तपाईलाई नि उत्साह गर्न चाहन्छु हामी लाउडिसियाको मण्डली जस्तो नहौं हाम्रोमा छ होला तपाईकोमा के रे हजारौं पैसा छ होला तर पैसा चाहिँ परमेश्वरको अगाडि नि केही पनि होइन छेउगोला भन्नु त पैसा चाहिँ केही होइन पैसा चाहिँ केही होइन हेलो मण्डली पैसा चाहिँ केही होइन प्रभुले के भन्छ म बिना त तिमीहरू नाङ्गै छौ तिमीहरू त अहिलेसम्म नि के भएको छौ थाहा छ तिमीहरू त नि नाङ्गो किन छैनौ किनभने तिमीहरूलाई त मैले पहिराइदिएको छु आमेन पहिराइदिएको छु तिमीहरू गॉड सेड परमेश्वरले के भन्दै हुनुहुन्छ तिमीहरू त नाङ्गै छौ किन परमेश्वर बिनाको जीवन चाहिँ नि नाङ्गै हो परमेश्वर बिनाको जीवन चाहिँ नि के हो थाहा छ भत्किएको परमेश्वर बिनाको जीवन चाहिँ नि त्यो दैनीय तरिकाले जिएको म तपाईलाई उत्साह गर्न चाहन्छु हामी लाउडिसियाको मण्डली जस्तो नहौं लाउडिसियाको मण्डली जस्तो नहौं हामी Let us not become the church like a Laodicea. हामी लाउडिकियाका मानिसहरू जस्तो नहौं They dethrone God and make a throne for the wealth. उनीहरूले परमेश्वरलाई चाहिँ निकालेर धन सम्पत्तिलाई बास गर्नु दिएको छ And that's why Jesus said, if you are in the state of your spiritual life like that, you need to repent. अनि यदि तिमीहरू आत्मिक जीवनमा त्यसरी बसिरहन्छौ भने अब तिमीहरूले पश्चाताप गर्नुपर्छ भनेर येशूले भनिरहनु भएको छ